निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। फायर साइडमा आज हामी बहस गर्नेछौँ के साँच्चै सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन सार्ने तयारी गरेको हो? राजनैतिक दलहरूले आफ्नो निहित स्वार्थका लागि आफैले बनाएको विधि र कानुन मिच्न किन उद्यत हुन्छन्? कोरोना महामारीको तेस्रो लहरको पारो दिनहुँ उकालो लागिरहेको छ। अर्थतन्त्रका सबै सूचक नकारात्मक छन्। विकास निर्माणको गति सुस्त। यस्तो बेला सरकार मात्र होइन, सबै राजनैतिक दल र सरोकारवालाहरू विद्यमान समस्या निराकरणमा एक भएर लाग्नुपर्ने हो। तर आज बहस अर्कैतिर छ। संविधानले नै निश्चित अवधिपछि हुनुपर्ने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले मिति सिफारिस गरिसक्दा पनि दलहरू केन्द्रीय शासनमा आफ्नो वर्चस्व जोगाउनकै लागि संविधान र कानुनमाथि प्रश्न उठाइरहेका छन्। संविधानले स्पष्ट रूपमा स्थानीय सरकारहरूको 5 वर्षको कार्यकाल तोकेको छ। जनप्रतिनिधिविहीन स्थानीय तहको परिकल्पना गरिएकै छैन भन्ने विधायकी मनसाय रहेको संविधान लेखनमा संलग्नहरूले बताइरहेका छन्। तर समयमा निर्वाचन गर्ने भन्दा पनि राजनीतिक नेतृत्वको कसरत कानुनमा छिद्र खोज्नमा बढी देखिन्छ। अर्कोतर्फ संविधानमा व्यवस्थै नभएको र सर्वोच्च अदालतको आदेशको बरखिलाफ अर्ली इलेक्सनसम्मको बहस छिडिएको छ। आखिर नेपालका राजनैतिक दलहरूले विधिको शासन, आवधिक निर्वाचन र लोकतान्त्रिक अभ्यासमाथि किन खेलवाड गर्न खोज्दैछन्? के गठबन्धन दलहरूले भने झैं स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन र संविधान बाझिएकै हुन्? हो भने कसरी? प्रतिपक्षी दलले भने झैं के सत्तारूढ गठबन्धनका दलहरू निर्वाचनदेखि भाग्न खोजेका हुन्? के गठबन्धन सरकार सही बाटोमा छ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, Nepal Telecom presents Fireside. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। प्रधानमन्त्री र अर्थमन्त्रीको जिम्मेवारीमा रहिसकेका बाबुराम भट्टराई 5 दलीय गठबन्धनको एक घटक जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष हुन्। डाक्टर भट्टराई, स्वागत छ फायर साइडमा। धन्यवाद। करिब 1.5 वर्षपछि तपाईँसँग संवाद गर्दैछु। सायद त्यति नै हो। यो 1.5 वर्षमा धेरै कुराहरू भए। अहिले अब हामी निर्वाचनको सङ्घारमा छौँ। निर्वाचन हुने नहुने वा सर्ने नसर्ने भन्ने जस्ता बहसहरू भइरहेका छन्। यसैको छेकोमा तपाईँसँग तपाईँको आफ्नो आन्तरिक पार्टीको जीवनको कुरा पनि गर्नु नै छ। तपाईँ संलग्न रहेको गठबन्धनको सरकारको 6 महिना पनि बित्यो। यो सरकारले गरेका काम कारबाहीका बारेमा प्रधानमन्त्रीको एक खालको सम्बोधन पनि आएको छ। यस विषयमा पनि कुरा गरौँला नै। तर निर्वाचनकै कुराबाट सुरु गरौँ जस्तो लाग्यो। स्थानीय तहको निर्वाचन पर्खिराखिएको छ। नेपालको संविधानले स्थानीय तहलाई जनप्रतिनिधिविहीन हुने अवस्थामा हुने परिकल्पना गरेको छ या छैन? छैन। कुनै पनि तहका सरकारहरू, तहहरू जनप्रतिनिधिविहीन रहनु हुँदैन भन्ने नै हाम्रो मर्म हो। म आफै पनि एकजना संविधान निर्माता मध्येको भएको हुनाले विगतको संसदीय व्यवस्थाका त आफ्नो विकृति थिए। त्यो यो सुधारिएको अलि सचिएको व्यवस्थामा पनि त्यो समस्या नआओस् भनेर त्यसमा अलि पर्याप्त ध्यान दिएका हौँ। तर कतिपय त्रुटिहरू रहेका रहेछन्, त्यो अहिले क्रमशः देखिँदैछ। हामी सच्याउने क्रममा छौँ। त्यो त्रुटि संविधानमा वा ऐनमा? संविधान र ऐनमा दुईटैमा नै त्रुटि जस्तो मलाई लाग्यो। किनकि हामीले अब प्रसङ्ग सायद तपाईँले अब स्थानीय निर्वाचनको कुरातिर सङ्केत होला। स्थानीय निर्वाचन हामीले 3 चरणमा गऱ्यौँ। त्यो एउटा विशिष्ट अवस्थामा त्यसरी गरियो र वैशाख 31, जेठ 14 र असोज 2 भने झन्डै 5 महिना समयको अन्तरालमा त्यो निर्वाचन सम्पन्न भयो। किनकि त्यति बेला आन्दोलनकै रहल पहलहरू बाँकी थिए। खास गरी मधेसमा यो प्रकारको विद्रोह नै कायम थियो। पश्चिम तराई मधेसमा बहिष्कार पनि भयो र पूर्वी अथवा अहिलेको मध्य प्रदेशमा
सहभागिता रह्यो र पछिल्लो चरण त्यहाँनिर भएको थियो। यसरी हेर्दाखेरि संविधानमा यसरी चरणबद्ध ढङ्गले इलेक्सन हुँदाखेरि कुनलाई भन्ने कुरो चाहिँ त्यहाँ रहेन, साथै परिकल्पना गरिएन र कानुन बनाउने क्रममा चाहिँ पहिलो निर्वाचन भएको अवधिलाई नै समयलाई नै किटान गरेर त्यसको 2 महिना अगाडि निर्वाचन गर्ने भनेर लेखिन पुग्यो। तर संविधानमा चाहिँ निर्वाचन भएको मितिले 5 वर्ष भनेर लेखियो। त्यसो गर्दा त अलग अलग 5 वर्ष भए। त्यसो गर्दाखेरि यो कानुन र संविधान त बाजिन पुग्यो। त्यसैले यसलाई मिलाउनु पर्छ भन्ने एउटा प्रश्न हो। अब अर्को फेरि ग्याप के रह्यो भने कि त तिनवटै चरणमा गर्नु पर्यो। त्यो भनेको त मैले ट्विट पनि गरेको थिएँ, यो त बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो हुन्छ। विशिष्ट अवस्थामा 3 चरण भयो, सधैँ 3 चरण गर्न थालियो भने पनि त्यसले राम्रो गर्दैन। त्यसले यसलाई मिलाउनु पर्छ भनेर अब हामीले यस विषयमा कानुनविदहरूको सल्लाह लिएर निर्वाचन समयमा नै गर्ने र संविधान र कानुनमा जुन अन्तर छ त्यसलाई चाहिँ मिलाएर गर्ने भन्ने हाम्रो निर्णय हो। तर स्थानीय सरकार निर्वाचन सम्बन्धी ऐनले पहिलो चरणको निर्वाचन जुन दिन भयो त्यसको 7 दिनभित्रको डेटलाई कट अफ डेट मानेर 5 वर्षको अवधि त्यसैलाई मान्ने भनेर किटान गरिसकेपछि समस्या फेरि कहाँबाट आयो? होइन, त्यो त ऐनले भन्यो, तर संविधानमा धारा 215 र 16मा र 20मा पनि गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्ष हुनेछ भनिदियो। अलग अलग मितिमा भयो भने के हुने कुरा भनिदिएन। त्यसो भएको हुनाले त्यो त मूल कानुन भयो, त्यस अनुरूपै ऐन बन्नु पर्यो। विवाद पर्दाखेरि त ऐनभन्दा त संविधान माथि हुन्छ। त्यसले गर्दा त्यो अन्तर्विरोधलाई हटाउनुपर्छ भन्ने हाम्रो भनाइ। पहिलो कुरा चाहिँ संविधानले स्थानीय तहलाई जनप्रतिनिधिविहीन राखिन्न भनेर परिकल्पना गरेको छ भन्ने कुरा प्रष्ट भयो। दोस्रो कुरा, संविधानमा जे व्यवस्था छ त्यस अनुरूप ऐन बनाउँदाखेरि ऐनले संविधानमा रहेको व्यवस्थालाई टेक्यो वा बर्खिलाप भयो भन्ने तपाईँहरूको बुझाइरह्यो? होइन, यथार्थ नै त्यही रह्यो। जस्तै संविधानको धारा 215 छ, 216 छ, 220मा 5 वर्ष कार्यकाल हुन्छ भन्यो। 225मा पनि गाउँसभा नगरसभाको 5 वर्ष कार्यकाल हुन्छ भन्यो र त्यहाँ नै सबैलाई मिल्ने हेरे के भनिदियो भने मिति पुरा भएको 6 महिनाभित्र निर्वाचन हुनेछ भनेर नि भनिदियो। त्यसो गर्दाखेरि त यो सबैलाई 6 महिनाभित्र भन्यो। 6 महिनाभित्र भनेपछि त्यो बिचमा के हुन्छ त? अब 6 महिनामा चाहिँ अन्तरिम सरकार हुन्छ कि त्यही चाहिँ निरन्तर हुन्छ के हुन्छ भन्ने कुरो संविधानले भनेन र कानुनमा पनि त्यो कुरो स्पष्टसँग लेखिएन। एउटा त्यो रह्यो। दोस्रो कुरो चाहिँ यो चाहिँ 3टा चरणमा भएको चुनावलाई 5 वर्ष पुरा हुने मिति कुनलाई मान्ने? पहिलोलाई मान्ने कि दोस्रोलाई मान्ने कि तेस्रोलाई मान्ने भन्ने प्रश्न पनि रह्यो। अहिले पहिलोलाई मानियो। त्यो प्रश्नमा ऐनले गरेको व्यवस्था ऐनमा जसरी उल्लेख भयो जेठ 5मा यो जनप्रतिनिधि अहिलेको स्थानीय तहको नेतृत्वको कार्यावधि सकिन्छ, त्यसैलाई नै कट अफ डेट मान्ने भनेर ऐनले उल्लेख गर्दा त्यो पर्याप्त थिएन? त्यसले संविधानलाई कुल्च्यो? होइन, 5 वर्ष पुरा हुनुपर्छ पनि त भन्यो। फेरि 5 वर्ष पुरा हुनुपर्छ भन्यो। मार्नु मुद्दा असोज 2 गते हुनेले त उसको झन्डै 4-5 महिना समय बाँकी रहेको हुन्छ। मेरो त पुरा भएको छैन, संविधान त 5 वर्ष कार्यकाल छ भनेछ भनेर मुद्दा हाल्यो भने र उसको त पुरा भएन। बरु पछि गरियो भने उसको थप हुनेले चाहिँ मुद्दा हाल्ने सम्भावना पनि कम हुन्छ र अदालतले पनि त्यति समस्या भएको नमान्न सक्छ। तर सबभन्दा पछाडि हुनेको मुद्दा पर्यो र उसको 5 वर्ष पुरा भएको रहेनछ भने त त्यो त संविधान विपरीत भयो। तपाईहरुलाई अदालतमा पर्ने मुद्दाको डर ज्यादा भयो कि पार्टीको अहिले गठबन्धनमा जुन दलहरू छन् यी दलहरू केन्द्रीय सत्तामा रहिरहन्छन् कि रहँदैनन् भन्ने डर ज्यादा हो? त्यो आशंका नगरौँ, शङ्काले लङ्का खान्छ भन्छन्, त्यसो गर्न जरुरी छैन। हामी सबैको लोकतन्त्र र संविधान प्रतिको प्रतिबद्धता छ, त्यसलाई मानेर नै हामी जानुपर्छ। अब संविधानकै 225 को प्रावधान अनुसार पनि त निर्वाचन भएको 6 महिनाभित्र भनेकै छ। अब वैशाखदेखि तपाईँले हेर्नु भने 6 महिना भनेको मङ्सिर 5 हुने हो र त्यसले गर्दाखेरि त्यो 6 महिनाभित्र त 3टै चरणका चुनाव भएका पालिकाहरूको 5 वर्ष अवधि पनि पुग्छ।
त्यसो गर्दा असोज 2 अवधि गते पुग्छ भनिरहँदा असोज 3 गते गर्दा के बिग्रिन्छ? असोज 3 गते गर्नुभयो भने तपाईले सुरुमा भन्नुभयो संविधानले जनप्रतिनिधिविहीन अवस्थाको परिकल्पना गरेको छैन भन्दा पहिलो चरणको निर्वाचन जहाँ भयो ती स्थानीय तह त फेरि रिक्त रहने भएनन् र? होइन, त्यसो भए त्यहाँ नै संशोधन गरेर संविधानमा अथवा कानुनमा संशोधन गरेर जे अन्य अरू तहहरूमा व्यवस्था छ, जुन कामचलाउ सरकार जुन रहन्छ, आखिर कार्यकारिणी समिति भन्ने हुन्छ गाउँपालिका नगरपालिकामा पनि, त्यो कार्यकारिणी समिति चाहिँ रहन्छ। प्रदेश सभा जस्तै संसद विघटन हुन्छ तर मन्त्री परिषद त विघटन हुँदैन, त्यो कामचलाउ परिवर्तन त हुन्छ। त्यसरी गाउँपालिका नगरपालिकामा पनि त्यहाँ कार्यकारिणी समिति भन्ने हुन्छ, जो चाहिँ त्यहाँको स्थानीय स्तरको मन्त्री परिषद भन्दा हुन्छ त्यसलाई। त्यहाँ त्यो चाहिँ कामचलाउमा रहिराख्छ। यो संशोधन गरेर राखिदिएपछि समस्या हल भइहाल्छ। यो 5 वर्षमा 4.5 वर्ष जति बेला अब निर्वाचन सङ्घारमा आइसकेको छ, यति बेलासम्म तपाईहरू जो संविधान लेखनमा पनि सक्रिय रहनुभयो, संविधानको व्याख्यामा तपाईहरू पारङ्गत हुनुहुन्छ, तपाईँको जतिको विद्वानलाई पनि यो 4.5 वर्ष 5 वर्षमा यो संविधान र ऐन बाजियो भन्ने कुरा चाहिँ थाहा भएन। होइन, यो चर्चा बेलामा भइराखेकै थियो। अब हामी विविध काममा हामी यो जुन गठबन्धन सरकार बन्यो यो त आकस्मिक प्रकृतिले बनेको हो। यो त वास्तवमा एक ढङ्गको कामचलाउ प्रकृति मात्रै भएको हुनाले तपाईँले उठाउनु भएको प्रश्नबारे ध्यान नपुग्नु स्वाभाविक पनि हुन्छ मैले भनेको, किन हामी सरकार चलाउन भन्ने हामीले म्यान्डेटरी थिए। तर त्यो ऐन बनिरहँदाखेरि निर्वाचन सम्बन्धी ऐन बनिरहँदा 2073 माघको 19 गते तपाईहरू आफै बसेर यो ऐनमै 2 महिना अगाडि गर्नुपर्छ भनेर सहमति गरेर संविधानसँग बाजिँदैन भनेर तपाईहरूले नै बनाउनु भएको ऐन होइन, तपाईहरूले नै पारित गर्नु भएको। मेरै मत भन्नुहुन्छ भने त त्यो संविधान जारी गर्ने बेलामा जुनले हतार गरेर हामीले 4 वर्षभन्दा बढी 6 वर्ष लगाएर बनाएको संविधान 3 दिनभित्र चाहिँ टेबल ठटाएर पारित गरेका छौँ क्या, छलफल नगरिकन। संसारमा कहीँ पनि त्यस्तो हुँदैन। अब त्यो गरौँ भन्दा तिमीहरूले चाहिँ विदेशीको उक्साहटमा चाहिँ तिमीहरू चाहिँ संविधान नबनाउने भन्ने आरोप हामीले लाग्नु खोज्यो। त्यो अहिले पनि लाग्छ तपाईँलाई? होइन, यो त बडो दुर्भाग्यपूर्ण कुरो। इतिहासले त मूल्याङ्कन गर्छ नि यस्ता कुरा। आखिर को सही रहेछ भन्ने कुरो त इतिहासले मूल्याङ्कन त गर्छ। मैले यो संविधान आधा गिलास मात्रै भरिएको छ, आधा खाली छ है भनेको थिएँ नि त। अहिले त सबैले भन्न थाले, धेरै त्रुटि रहेछन् भन्न थाले। कमसेकम त्यसलाई अलिक समय लिएर दफावार छलफल गरेर पारित गरिएको भए यस्ता त्रुटिहरू चाहिँ त्यति बेलै देखिन्थ्यो नि। तर त्यति बेला त नेताहरूले यस्तो चाहिँ हुइप जारी गरे, ताली पिट पास गर भने सबैलाई, अनि ताली पिट्दै पास गर्दाको परिणाम नै यो निस्क्यो नि त। यो कानुनका 9 सिङ हुन्छ भन्छन्। कानुनलाई त आफ्नो तरिकाले व्याख्या गर्न पनि सकिन्छ। जसरी मैले यो कार्यक्रमका लागि निम्तो गर्दै गर्दा तपाईँ आफै पनि बालबाटार हुनुहुन्थ्यो, जहाँ तपाईँले केही कानुन विज्ञसँग संवाद गर्नका लागि भनेर परामर्श गर्नका लागि भनेर तपाईँहरू बस्दै हुनुहुन्थ्यो। तपाईँहरूले आफ्ना कानुन विज्ञ बोलाएर सल्लाह लिनुभयो। अर्कोपट्टिका अलि फरक विचार राख्ने कानुन विज्ञहरूसँग परामर्श लिँदाखेरि पनि त्यो हुन्थ्यो होला। सायद यो संविधानले 2 महिना अगाडि निर्वाचन नगर भनेर पनि त कतै भनेको छैन। होइन, त्यसो नभनौँ। कानुनविदहरूका स्वतः उहाँहरूको धर्मै हो, कर्तव्यै हो, विभिन्न कोणबाट बहस गर्ने छलफल गर्ने त उहाँले गरिराख्नु भएको छ। हामीले अरूका पनि हामीले कुरा सुनेका छौँ। तर हामीले अहिले चाहिँ सबैतिरबाट हेर्दाखेरि चाहिँ अब हाम्रो ब्रह्मले, हाम्रो ज्ञानले के भन्यो भने संविधान र कानुन बाजेकै छ, त्यसरी त्यसलाई चाहिँ मिलाउनु चाहिँ हाम्रो सरकारमा रहेका दलहरूको र सरकारको कर्तव्य हुन्छ। त्यसैले त्यस्तो बाजिएको अवस्थामा स्वतः नै एउटा संविधानको मेरो प्रश्न के हो भने संविधानले कार्यावधि सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्न कहाँनिर रोकेको छ? संविधानले रोकेको छैन। अनि त रोकिन्छ। कसरी रोकिन्छ भने अहिले गएर 6 महिना पर्खेर बस्ने, असोज 2 गतेसम्म तपाईँ पर्खेर बस्ने, ल गरौँ अहिले गरौँ, जुन किन वैशाख पनि किन अहिले गरौँ। तर चाहिँ हामी चाहिँ अब असोजपछि चाहिँ कार्यकाल सुरु हुन्छ भन्नु त हास्यास्पद हुन्न र। एउटा मर्म चाहिँ बताइदिनुहोस् न, त्यो ऐनमा 2 महिना अगाडि निर्वाचन गर्ने भनेर व्यवस्था राखिनुको मर्म चाहिँ के हो त त्यसो भए? होइन, त्यसको मर्म चुनाव सम्पन्न भएर 5 वर्ष कार्यकालभित्र गर्नु नै होस् भनी सोध्नुभयो होला। तर उहाँले त्यति बेला 225 को प्रावधान हेर्नु भएन। उहाँले 225 मा 6 महिनाभित्र चुनाव गर्ने किन लेखाए? फेरि त्यो त राख्नु हुँदैन थियो, त्यो काट्नु पर्दैन थियो उहाँहरूले। यो देशका बडे नेताहरू संविधान नहेरिकन कानुन बनाउँदा रहेछन् भनेर मैले पत्याउने। अनि मैले अहिले भनेपछि हतार गरियो नि त। 6 वर्ष लाएर ड्राफ्टहरूको संविधानलाई 3 दिनभित्र 600 जना यो संविधान सभा सदस्यहरूले टेबल ठटाएर चाहिँ पारित गरेपछि अनि कमजोरी रहँदैन। गठबन्धन सरकारको नियत चाहिँ प्रतिनिधि सभाको निर्वाचन र
स्थानीय तहको निर्वाचन एकैचोटि वा सम्भव भयो भने प्रतिनिधि सभाको निर्वाचन अगाडि गर्ने हो भनेर कसैले भन्यो भने, जसरी प्रतिपक्षी दलले त्यो आरोप पनि लगाइराखेको छ र अरूले पनि कतिपयले भनिरहेका छन्। अब प्रतिपक्षलाई त अहिले ओली नेतृत्वकोलाई भन्नु खोज्नुभयो भने उहाँको नैतिक अधिकारै छैन। उहाँको ठाउँमा म भए त राजनीतिबाट सन्यास लिएर क्षमायाचना गरेर म बस्थेँ। उहाँहरूको त नैतिकताविहीन मान्छेहरूको चर्चै नगरौँ। हाम्रो चाहिँ त्यस्तो मनसाय छैन, किनकि हामी त लोकतन्त्रको निम्ति त्यागेर बलिदान गरेर आएका मानिसहरू हामी सबै, नेपाली काङ्ग्रेसदेखि लिएर माओवादी हुँदै अहिलेको जसपासम्म। अब हाम्रो चाहिँ इतिहास तपाईँले हेर्नुभयो भने निरन्तर हामी संविधान र लोकतन्त्र लडेका मानिसहरू र पार्टीहरू हौँ। त्यसले त्यसमा शङ्का गर्नु परेन। अब खालि एउटै प्रश्न के हो, मेरो निजी विचार पनि हो, अब हामीले जुन 3 चरणको स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यसले गर्दा वैशाखदेखि असोजसम्म स्थानीय तहका निर्वाचन भए। अब हामीले त्यति बेला मङ्सिरमा चुनाव गऱ्यौँ, तर चाहिँ संसद सुरु हुनको निम्ति विभिन्न प्रक्रियाले गर्दा प्रदेश सभाको चाहिँ धनी 1 महिना जति रोकियो, पुसको अन्त्यतिर गएर भयो र प्रतिनिधि सभाको त फागुन 21 गते मात्रै त्यसले चाहिँ सायद पहिलो बैठक बस्यो भने यसरी चाहिँ 10 महिनासम्म त निर्वाचन मात्रै गराइरहनु पर्ने अवस्था भयो। यो चाहिँ हाम्रो जस्तो एउटा गरिब मुलुकको निम्ति त्यो फरक पाटो भयो। त्यो फरक पाटो त्यसैले हुँदा राम्रो हुन्छ भन्ने त्यो फरक पाटो। त्यसमा हामी फेरि आउँछौँ नै। प्रतिनिधि सभाको निर्वाचन अगाडि गरेर स्थानीय निर्वाचन चाहिँ पछाडि गर्ने नियत गठबन्धनले राखेको छ। होइन, त्यो होइन। अहिले त हामी त्यता प्रवेश गरेका छैनौँ। अहिले हामीले स्थानीय तहका 3 चरणको जुन कार्यकाल संविधानको मर्म र कानुनमा जुन बाजी नपुग्यो त्यसलाई पहिले मिलाउँ, अनि त्यसपछि सम्भव हुन्छ भने हो। सम्भव हुन्छ भने चाहिँ फेरि स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको पनि नजिक एकै दिन भयो भने नजिक गर्न सकियो भने साधन स्रोतको व्यवस्थापन लगायतमा सहज हुन्छ, खर्च कम हुन्छ भन्ने बहस छलफल चाहिँ हामीले सामान्य गरेका छौँ। तर अहिले हामी त्यहाँ पुगेका छैनौँ। अहिले त स्थानीय तहको निर्वाचन नै संविधान सम्मत ढङ्गले कसरी गर्ने भन्ने विषय मात्रै हाम्रो ध्यान केन्द्रित छ। त्यसो भए आज तपाईँ भन्न सक्नुहुन्छ गठबन्धनको एकजना जिम्मेवार नेताका हैसियतले निर्वाचन आयोगले वैशाखमा 2वटा मितिमा चुनाव गर्न सकिन्छ भनेर जुन सिफारिस गरेको छ, वैशाखमा स्थानीय तहको निर्वाचन हुँदैन भनेर घोषणा गर्न सक्नुहुन्छ? अब हाम्रो समझदारी भर्खर हिजो त्यो भएको छ। अब त सरकारले कानुन त्यो ऐन संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्यो। यो चाहिँ त अब सरकारको हातको कुरा हो, दलको तर्फबाट भन्दा पनि नीतिगत रूपमा चाहिँ अब वैशाखमा होइन, 3टै चरणका निर्वाचित पालिकाहरू छन्। ती सबैले आफ्नो 5 वर्षीय कार्यकाल पुरा गरेर संविधान अनुसार निर्वाचन सम्पन्न गर्ने मिति निर्धारण गर्ने काम चाहिँ अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर गर्छ। त्यो बारेमा चाहिँ अहिले मैले बोल्न मिल्दैन। तर सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसभित्र त्यसरी ऐन संशोधन गरेर पछाडि सार्ने भन्ने विषयमा त्यति धेरै सहमति चाहिँ छैन। होइन, व्यक्तिगत कुरा फरक हुन्न। पार्टीगत रूपमा पार्टी सभापति जो निर्वाचित सभापति त्यहाँ हुनुहुन्छ र फेरि त्यहाँ प्रमुख त्यहाँका सिनियर नेताहरू सबै त्यहाँ हुनुहुन्थ्यो। त्यस कारण त्यस्तो अनुमानमा हामी जान भएन। भनेपछि अब निर्वाचन जुन वैशाखका लागि सिफारिस गरिएको थियो त्यो मितिहरूमा स्थानीय तहको निर्वाचन हुँदैन, तपाईँहरूले ऐन संशोधन गर्नुहुन्छ र केही समय पश्चात मात्रै स्थानीय तहको निर्वाचन हुन्छ भनेर जनताले बुझिराख्दा हुन्छ। होइन, यो पहिले एउटा भ्रम के नरोस् भने हामी कुनै पनि बहानामा चुनाव नगर्न, सार्न, त्यसबाट भाग्न उद्यत छौँ भन्ने मेसेज चाहिँ नजा, बिल्कुल होइन। हामीले 1000चोटि आरोप लगाए पनि हाम्रो लोकतन्त्र र संविधानप्रतिको निष्ठामा प्रश्न उठ्न सक्दैन। अहिले चाहिँ यो संविधान कानुन बाजिएको हुनाले त्यसलाई मिलाएर मात्रै निर्वाचन गर्नु उपयुक्त हुन्छ भन्ने हाम्रो ठहर छ। त्यसअनुसार नै हुन्छ। तपाईँले अघि अदालतमा मुद्दा पर्न सक्छ भन्ने कुरा इङ्गित गर्नुभयो। वैशाख 31 गते निर्वाचन भएर जसको कार्यकाल सकिँदैछ, तपाईँहरूले चुनाव सार्दाखेरि पनि त मुद्दा पर्ने सम्भावना त त्यहाँ पनि रहन सक्छ। तर त्यो चाहिँ त्यति बलियो मुद्दा पर्दैन, किनकि त्यो ऐनले गरेको व्यवस्था हो। ऐनलाई त संसदले संशोधन गर्न सक्छ तुरुन्तै। उहाँहरूको मुद्दा पर्ने बेलासम्म संशोधन भइसकेको हुन्छ। त्यो बारेमा फेरि उपयुक्त भयो भएन भनेर हेर्ने अधिकार त न्यायालयलाई हुन्छ। उसले आवश्यक निर्णय गरिनेछ। लेमेन क्वेसन पनि हुनसक्छ, तपाईँहरूले ऐन संशोधन गरिरहँदाखेरि गठबन्धनभित्र त तपाईँहरूले सहमति गर्नुहुन्छ नै,
त्यो बाध्यता पनि छ। तर समग्र अरू राजनैतिक दलहरूको सहमति लिनुपर्छ कि पर्दैन? उहाँहरूको मनसाय मनोभावका बारेमा तपाईँहरूले बुझ्नु वा सम्बोधन गर्नु आवश्यक हुन्छ या हुँदैन? अवश्य हुन्छ। त्यसो त संसदमा पेश हुन्छ नि, त्यो त विधेयक सरकारले विधेयक त्यहाँ पेश गर्छ, छलफल हुन्छ, अनि उपयुक्त लागेन भने संसदले अस्वीकार नै गर्न सक्छ नि। यो त प्रस्ताव नभइल हाम्रो गठबन्धन। जुन संसद तपाईँहरूले चलाउन सक्नु भएको छैन? होइन, हामीले चलाइरहेका छौँ त। केपी ओलीको नेतृत्वको दलले चाहिँ बलजफ्ती गरेर अलोकतान्त्रिक तरिकाले 6 महिनादेखि अवरोध गरेको छ। त्यो बेठिक छ र जनताले पनि त्यसलाई चाहिँ उचित मूल्याङ्कन गर्छन् भन्ने हामीले विश्वास छ। तपाईँहरूले उतातिर आरोप लगाइरहँदाखेरि गठबन्धन सरकारले संसद चलाउन नसकेको त हो नि। संसद चलाउन उहाँले जुन बलजफ्ती गरिराख्नु भएको छ, बलजफ्ती गरी मूर्ख्याइ गर्नेहरूलाई चाहिँ हामी बढी शिष्ट र भद्र भयौँ कि भन्ने प्रश्न जो उठेको छ, त्यो चाहिँ सायद जायज। हामी बढी नै शिष्ट भद्र भइरहेका छौँ। यस्ता अलोकतान्त्रिक एउटा फासिस्ट प्रवृत्तिका शक्तिहरूसँग भिड्न जुझ्न हामी चाहिँ अलि ज्यादै नै सोझो सरल भयौँ कि भन्ने आरोप चाहिँ सही हो। फेरि पनि निर्वाचनकै प्रसङ्ग, गठबन्धन दलभित्रका घटकहरूमध्ये माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अघि मैले जुन कुरा उब्काएँ, प्रतिनिधि सभाको निर्वाचन पहिला गरौँ, स्थानीय तहको निर्वाचन गर्दै गरौँला भनेर जुन प्रस्ताव गर्नुभयो, त्यो प्रस्तावको अन्तर्य के हो? त्यो अन्तर्य चाहिँ के हो भने केपी शर्मा ओलीजीले पटक पटक संसद विघटन गर्नुभयो र हामी सबैले मिलेर यो त संविधानको मूल स्पिरिट विपरीत छ र उहाँको मनसाय पनि बेठिक छ, यसले संसद मात्रै विघटन होइन संविधानै विघटन हुनसक्छ भनेर हामी लडेर यहाँसम्म आयौँ। तर उहाँले अहिले पनि केपी शर्मा ओलीले प्रतिशोधपूर्ण तरिकाले संसद चल्न दिइरहनु भएको छैन। उहाँको मकसद चाहिँ यसलाई चलाउनै दिन्न र मैले जे गरेको थिएँ त्यही पुष्टि गरेर छाड्छु भन्ने हठमा उहाँ हुनुहुन्छ। हो, त्यही क्रममा पनि सायद टिट फर ट्याट भन्छ नि हाम्रो प्रतिनिधिले, प्रसङ्गवश उहाँले चाहिँ यदि उहाँले निमै खोजेर चाहिँ नचलाइराख्ने हो भने हामीले किन पहिल्यै चुनाव नगरिदिने त? त्यो प्रसङ्गवश मात्रै हो वा साँच्चै प्रस्ताव नै हो? होइन, त्यही क्रममा उहाँको विचार आयो र बाहिर पनि उहाँले लिएर जानुभयो। पछि हामीले छलफल गऱ्यौँ, यो त उपयुक्त हुँदैन, उहाँले ओलीजीले गल्ती गर्नुभयो भनेर हामीले त्यही गल्ती गर्ने भन्ने कुरा हामीले पनि प्रश्न उठायौँ। त्यसै लो भइगयो भनेर उहाँले त्यसलाई छोड्नुभयो। भनेपछि गठबन्धन अब त्यसमा टिकिराखेको छैन, त्यसमा त्यो एजेन्डा होइन? होइन, गठबन्धनको एजेन्डा होइन, उहाँको प्रस्ताव थियो र त्यसले चाहिँ ठिक गर्दैन। किन संविधानको स्पिरिट पनि उसको पूर्ण कार्यकाल चलाउनुपर्छ भन्ने छ। अदालतको व्याख्या पनि वैकल्पिक सरकार बन्ने सम्भावना भएसम्म प्रतिनिधि सभा रहिरहन्छ भन्ने व्याख्या छ। त्यस्तो अवस्थामा अहिले त्यो सङ्कट त आएको छैन, सरकार नचल्ने सङ्कट त आएको छैन। खालि एउटै सङ्कट भन्ने कि बल्मी चाहिँ केपी ओलीको भइरहेको छ संसद चल्न नदिने, त्यसको उपयुक्त निकास चाहिँ हामीले खोज्नुपर्छ। तपाईँहरू आफू गर्न चाहिँ केही नसक्ने, खालि गर्न दिएन भनेर रणाको चाहिँ हो। अब गर्ने के प्रश्न आउँछ, त्यो विभिन्न ठाउँमा के हुन्छ भने अब हामीले के गल्ती गरिएछ त्यो पनि कुरा उठ्यो। किन विभिन्न देशमा त यसरी बल्मी चाहिँ गर्यो कुनै सांसदले, एउटा कुनै दलले भन्ने, त्यसलाई त सभामुखले चाहिँ कारवाही गरेर निकाल्न सक्छ, निलम्बन गर्न सक्छ, उसलाई चाहिँ निष्कासित पनि गर्न सक्छ। भएका त हामीले छिमेकीको लोकतन्त्रमा देखिरहेका छौँ। तर हामीले चाहिँ यत्रो बल्मी चाहिँ गर्दा पनि केही गर्न सकेका छैनौँ। र मैले पनि त्यसो उहाँले किन यसो गरिरहेको छौँ हामीले भन्दा म पनि अझै हेर्नुपर्छ फेरि त्यो हाम्रो नियमावली। हाम्रो नियमावलीमा त त्यो प्रतिपक्षी दलको पनि सहमति लिएर गर्नुपर्ने भनेर छ। अब यस्तो सबै कुरामा सहमति त हुँदैन। लोकतन्त्र भनेको त बहुमतको शासन हो। सहमति प्रणाली हामीले हिजो अन्तरिम कालमा भर्खर शान्ति प्रक्रियामा आएको बेलामा त हामीले सहमति प्रणाली अपनाएको हो। अब संविधान जारी भइसकेपछि अब त सहमति प्रणाली जाने होइन, अब त बहुमती प्रणाली जाने हो। अब जसले सक्यो पेलेर जाने हो। पेलेर जाने होइन, बहुमतको निर्णय हो नि त। सबैले बुझाउने सम्झाउने। गठबन्धनले सक्यो भने गठबन्धनले पेल्ने, प्रतिपक्षले सक्यो भने प्रतिपक्षले पेल्ने। अहिले त स्थिति त्यही नै हो। प्रतिपक्षले सकेसम्म संसदमा पेलिराखेकै छ, गठबन्धनले पेलेरै निर्वाचनका बारेमा जे काम गर्दैछ त्यो पेलेरै गर्न खोजिराखेको छ। त्यस्तो पेल्या छैन, पेल्ने कुरो होइन। लोकतन्त्र भनेको त्यही हो नि त, रुल अफ मेजोरिटी हो नि त। 100% सहमति भन्ने त सहमति बन्ने कोसिस गर्ने हो। तर त्यस्तो हुन्थ्यो भने त लोकतन्त्रै चाहिँदैन थियो। लोकतन्त्रको व्याख्या तपाईँहरूले जसरी गर्नुहुन्छ नि, यो व्याख्या चाहिँ अजीबको सुनिन्छ। प्रतिपक्षी दलको हिजो एउटा वक्तव्य आयो, त्यो वक्तव्यमा के भनिएको छ भने तपाईँहरूले निर्वाचन सार्नका लागि कानुनभित्र छिद्रहरू खोजिराख्नु भएको छ, तपाईँहरू भ्रम सृजना गर्ने प्रयत्न गरिराख्नु भएको छ भनेर गठबन्धनलाई उहाँहरूले आरोप लगाउनु भयो। तपाईहरू अर्को थरी आरोप लगाउनुहुन्छ प्रतिपक्षीले विभिन्न खालका भ्रमहरू सृजना गर्ने प्रयत्न गरिराखेको छ भनेर। लोकतन्त्र भने चाहिँ शक्तिमा हुनका लागि, पुग्नका लागि विभिन्न खालका शक्तिमा रहेकाहरूले भ्रमहरू सृजना गरिराखेर जनतालाई भुलभुलैमा पारिराख्ने एउटा सिस्टम रहेछ भनेर बुझ्ने हो। होइन, त्यसो होइन।
समाजमा विभिन्न पात्र प्रवृत्ति हुन्छन्, तिनले फरक फरक विचारहरू राख्छन्, त्यो हुन्छ। त्यसलाई चाहिँ को ठिक र बेठिक भन्ने अन्तिम निर्कोल गरी जनता अन्त्यमा निर्कोल गरी जनता हो भनेर कसले बोलेको ठिक हो कसले गरेको ठिक हो भन्ने कुरो त अन्तत हामी जनतामा जानुपर्छ। त्यसले यो सबै कुरा हिसाब किताब त जनताले गरिरहेको हुन्छ, चाहे तपाईँले मिडियाले नि गर्छ। त्यसैले यो विषयमा को ठिक थियो त भन्ने कुरो भोलि जनताले चुनावमा फैसला गर्छ। यही हो लोकतन्त्र। चुनाव गर्दै नगर्ने मनसाय गठबन्धनले बोक्यो भने अब कसरी फैसला गर्ने? गर्नै पाइँदैन, कहाँ पाइन्छ? त्यो त तानाशाही निरङ्कुश त भइहाल्छ। हामी यत्रो त्यसको विरुद्ध लडेर, पञ्चायतको विरुद्ध लडेर, राजतन्त्र विरुद्ध लडेर आजसम्म हामी त्यस्तो निरङ्कुश बन्न मिल्छ? संविधान कानुन विपरीत जान मिल्छ? मिल्दैन। हामी त संविधान कानुनको स्पिड मिलाएर लोकतान्त्रिक ढङ्गले अगाडि जान हामी चाहिँ प्रयत्नशील छौँ र उद्यत छौँ। यसमा शङ्का गर्नु तर एक हिसाबले नि तपाईँहरू त गठबन्धन छ अहिले। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राखेको प्रस्ताव पनि तपाईँहरूको फेभरमा त छ नि। केन्द्रमा प्रतिनिधि सभामा पहिला प्रतिनिधि सभाको निर्वाचन भयो भने त्यसपछि त्यसको प्रभाव त स्थानीय तहसम्म हुन्छ। स्थानीय तहमा नेकपा एमालेको वर्चस्व छ भनेर तपाईँहरू मान्नुहुन्छ त? त्यो सत्य। अन्त हिजोको निर्वाचनमा वर्चस्व त सँगै रहिरहेको छ, आज पनि छ। प्रतिनिधि सभाको निर्वाचन यदि अगाडि गर्ने हो भने तपाईँहरूको गठबन्धन सँगसँगै निर्वाचनमा जाने, त्यो गठबन्धन नटुट्ने, जोगी राख्ने, त्यसपछि स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूले त्यसै किसिमले भाग पाइराख्न सक्ने। सत्य होइन। त्यो त अनुमान गर्न पाउनुभयो तपाईँ, त्यो गलत अनुमान हो। त्यस्तो होइन। हामी लोकतन्त्रमा जनताको अभिमत दियो भने हामीले निर्वाचन जितेर सरकार चलाउँछौँ, जनताले अभिमत दिएन भने हामी प्रतिपक्षमा बग्छौँ। लोकतन्त्रको मर्म यही नै हो। त्यही यसमा कुनै पनि किन्तु परन्तु गर्न पाइँदैन, हुँदैन, हामी गर्दैनौँ। होइन, निर्वाचनको एउटा डाइनामिक्स पनि त छ नि। निर्वाचन सत्तामा रहँदाखेरि जस्तो खालको परिपङ्क्ष खडा गरेर निर्वाचन गरियो त्यस्तै खालको परिणाम ल्याउने सम्भावना वा आउने सम्भावना पनि उत्तिकै हुन्छ। सत्तामा रहनेहरूले त निर्वाचनलाई त्यसै गरी प्रयोग गर्ने हो सधैँ, होइन र? होइन हो। त्यसैले अब म अर्को प्रश्नमा आउँछु। यो चाहिँ विगतका प्रणालीहरू त्यसरी विकृत हुँदै गए र अहिले त्यो ठिक भएन। लोकतन्त्र भनेको पनि निरन्तर विकसित र परिमार्जित हुँदै जाने प्रक्रिया हो। त्यसले यो लोकतन्त्र पूर्ण छैन, यसलाई अझै परिमार्जित विकसित गर्दै लानुपर्छ भनेर वैकल्पिक राजनीतिक कुरा हामीले नयाँ शक्ति हुँदै अहिले जनता समाजवादी पार्टीसम्म गर्नुको मर्म पनि त्यो हो। त्यसो भएको हुनाले यसलाई हामीले 100% ठिक छ भनेका छैनौँ। यसलाई विकसित परिमार्जित गर्दै लानुपर्छ। हामी चाहिँ सत्ताको दुरुपयोग गरेर जसरी पनि सत्तामा बस्ने, राज्य शक्तिको चाहिँ र सम्पदाको चाहिँ दुरुपयोग गरेर आसेपासे पोस्ने ढङ्गको चाहिँ अहिलेको लोकतन्त्रको विकृतिलाई सच्याउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। गठबन्धनले त्यो बाटो लिएको छ? होइन, गठबन्धन त मैले सुरुमै भने नि, यो त केपी शर्मा ओलीको कुबुद्धिले गर्दा हुँदा खाँदाको सरकार उहाँको गिर्न गयो र संविधान धरा पर्ने स्थिति आयो। त्यसलाई हामीले टेको लगाएर थामिदिएको अहिले आउँदो निर्वाचन नभएसम्मको निम्ति यो प्रतिनिधि सभाको कार्यकालसम्म हामीले यसलाई थामेर राखिदिएका छौँ। अब निर्वाचनपछि जनता यो सरकारको काम भनेको थाम्ने काम मात्रै हो। अब अहिले त त्यही त हो त। नत्र हामीलाई त म्यान्डेट थिएन नि त, हामीले त बहुमत थिएन। बहुमत उहाँहरूलाई थियो, उहाँहरू आफूसँग लड्नुभयो, 3टो कुरा हुनुभयो, उहाँहरू गरिखानु भएन र अहिले हामीले सम्हालिदिएका छौँ। अब निर्वाचनमा हामीले यो मुद्दा लिएर जान्छौँ। जनताले हामीलाई अभिमत दिएपछि योभन्दा राम्रो तरिकाले हामीले सरकार चलाउँछौँ। Presented by Nepal Telecom, राष्ट्रको सञ्चार. Brought to you by Mega Bank Nepal Limited, विश्वास जित्दै अघि बढ्दै. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। म फेरि एकपटक सोध्छु डाक्टर भट्टराई, यो सरकारलाई अहिले काम चलाउने म्यान्डेट मात्रै हो? यो सरकारले काम चलाउने बाहेक अर्थ केही नगर्ने हो? होइन, त्यस्तो भन्न खोजेको होइन। त्यसो भने हामी त प्रतिपक्षमा बस्ने म्यान्डेट थियो नि त हामीले त। उहाँहरूको कुबुद्धिले गर्दा बिचैमा हामीलाई जिम्मेवारी आइलाग्यो। त्यसपछि त्यो जिम्मेवारी आइसकेपछि अहिलेको जिम्मेवारी भनेको काम चलाउने मात्रै हो कि त्योभन्दा ज्यादा हो? होइन, सकेसम्म राम्रो गर्ने कोसिस गर्ने। तर उहाँले यति भत्ताभङ्ग बनाएर केपी ओलीको सरकारले राखिदिएको छ, त्यसलाई टालटुल गर्नेमा मान्छेको समय खेर गइरहेको। त्यही कारणले गर्दा सुशासनको प्रश्नमा, विकास समृद्धिका कुरा, बजेट आदिका विषयमा जुन अप्ठ्यारो आइरहेको छ त्यो त त्यसको निरन्तरता हो। त्यस अर्थमा मैले भनेको हामीले चाहिँ उत्पाद धेरै अहिले गर्न सक्दैनौँ। यसलाई कति सकिन्छ थाम्ने, यसलाई चाहिँ थोरै पनि सफा गर्ने कोसिस हामी गर्छौँ। धेरै फोहोर पारेर जानुभएको छ उहाँहरूले। तर यसलाई पुनः सफा चाहिँ आउँदो निर्वाचनपछि पुनः हामीले चाहिँ जनसमर्थन प्राप्त गरेपछि मात्रै हुन्छ भन्न खोजेको हो मैले। तपाईँहरूले भनिरहेको त्यो निर्वाचन आउन त अझै 1 वर्ष लाग्छ। हो त, त्यो त कार्यकालै 1 वर्ष बाँकी छ नि त। प्रतिनिधि सभाको त कार्यकाल अझै 1 वर्ष बाँकी छ।
त्यो भनेको अब 1 वर्ष अझै पनि यो सरकारले थाम्ने काम मात्रै गर्छ। होइन यो जुन फोहोर पारे त्यसलाई सँगाल्ने काम गर्छ। सँगाल्यो कहाँ डाक्टर भट्टराई? अस्ति प्रधानमन्त्रीको वक्तव्य हेर्नु भएन, सुन्नु भएन तपाईँले? सबै पोतपात मात्रै छ त। होइन यति धेरै फोहोर भएको छ, यति थोरै फोहोर भत्किएको छ, त्यसलाई टाल्दै समय गएको छ नि त। त्यो उहाँको अभिव्यक्ति पोतपात मात्रै हो भन्ने कुरा चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? होइन त्यो उहाँले यति धेरै भत्ताभङ्ग भएको थियो, त्यसलाई सबै उहाँले पेश गरेका तर्कहरू पनि, उहाँले पेश गरेका अचिभमेन्ट भनेर जुन व्याख्या गर्नुभयो त्यो पनि पोतपात मात्रै हो भनेर सहमत हुनुहुन्छ या हुनुहुन्न? होइन अब यसमा योभन्दा अझ गढी गर्न सकिन्थ्यो होला भन्ने तर्क गर्ने ठाउँ छ। म आफै पनि गठबन्धनको सदस्य हुनुको नाताले पूर्ण रूपले सन्तुष्ट छैन। यही बिचमा पनि योभन्दा अझै राम्रो गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। जे भए पनि यस्तो सङ्कटको अवस्थामा हामीले लोकतन्त्रलाई बचाउने, संविधानलाई बचाउने जुन काम गरिरहेका छौँ, अहिले तत्कालको निम्ति त्यसलाई हेरेर पनि थोरै चित्त बुझाउनु त पर्यो। तर म आफै पनि त्यति धेरै चित्त प्रसन्न चाहिँ छैन। म यो संवादलाई अर्को कोणबाट फेरि प्रारम्भ गर्छु। सरकारको पर्फर्मेन्स, सरकारले गर्न के सक्थ्यो भन्ने कुराहरू एक ठाउँमा छ। तपाईँको पार्टीले के गर्न सक्थ्यो, म त्यसबाट सुरु गर्छु। तपाईँले लोकतन्त्रको समृद्धिमा यो सरकारले गर्नुपर्ने कामहरू हुनसक्छ, गर्न सक्थ्यो भन्ने कुरा गरिरहँदाखेरि तपाईँको पार्टीबाट सरकारमा संलग्न भएका मन्त्रीको अभिव्यक्तिका बारेमा तपाईँहरूको किन यो मौनता? होइन हाम्रो आफ्नै पार्टीको बारेमा पनि हाम्रो बहस छलफलमा अहिले हामी छौँ। एकजना मन्त्रीको अभिव्यक्तिले अलिकति विवाद आयो भन्ने कुरा गर्नुभयो, यसमा हामी गम्भीर छौँ। आज मात्रै उहाँको आफ्नो एउटा वक्तव्य मेरो प्रश्नीकरण आयो, तर त्यो प्रश्नीकरणले पर्याप्त नहोला। तपाईँ त हिंसामा कमसेकम आज हिंसामा विश्वास गर्नुहुन्न होला। सिटिङ मिनिस्टरले सार्वजनिक कार्यक्रममा गएर कुनै अर्को एउटा राजनैतिक दललाई इङ्गित गरेर नाम लिएर मारिन सक्छौ भन्ने खालको अभिव्यक्ति दिन मिल्छ या मिल्दैन? तपाईँको पार्टीको नेता भनेर नसोच्नुहोस्, मिल्छ या मिल्दैन? अब त्यो पार्टीले त्यो मन्त्रीलाई फिर्ता बोलाउने हो या होइन? त्यही त यो विषयमा त हामी यो सबै राष्ट्रिय सभाको निर्वाचनमा सबै व्यस्त गरेर फिल्डमा खटिराख्नु भएको छ। अब 12 गते चुनाव भएपछि हाम्रो बैठक बस्छ केन्द्रीय कार्यकारिणी समितिको, त्यसमा यसको चाहिँ समीक्षा र मूल्याङ्कन हुन्छ। फिर्ता बोलाउनुहुन्छ कि फिर्ता बोलाउनुहुन्न? अब यो त पार्टीमा छलफल भएर निर्णय गर्ने कुरा मैले अहिले भन्न मिल्दैन। तपाईँ आफू चाहिँ के मत राख्नुहुन्छ? फिर्ता बोलाउनु पर्छ या पर्दैन? अब यो छलफल गरौँ। जो मन्त्रीले त्यसरी हिंसा भड्काउने ढङ्गले त्यसरी बोल्नु उपयुक्त हुँदैन। र अर्को कुरा जुन गौर हत्याकाण्ड थियो त्यो एउटा अत्यन्त दुर्भाग्यपूर्ण थियो र मधेसीहरूको बिचमा नै भड्काएर जुन त्यो घटना घटेको छ त्यो निकै गम्भीर प्रकृतिको पनि छ, त्यसलाई आदर्शीकरण गर्नु पनि हुँदैन थियो। त्यसैले उहाँले जानेर नजानेर किन उहाँले यसरी बोल्नुभयो, उहाँका कुराहरू सुनेर नै पार्टीले आवश्यक निर्णय गर्छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यो अभिव्यक्ति आफैमा कारबाही योग्य अभिव्यक्ति चाहिँ हो कि होइन? अब हामी छलफल गरेर निर्णय गर्छौँ, अहिले नै फैसला नगराउनुहोस्। डाक्टर भट्टराई, मैले तपाईँलाई यो प्रश्न किन बारम्बार सोधेँ भने लोकतन्त्र जोगाउनका लागि, संसद जोगाउनका लागि, जनताको अधिकार जोगाउनका लागि, संविधान जोगाउनका लागि भनेर सङ्घर्ष गरेर केपी ओली सरकार ढालेको भनेर तपाईँहरू उद्घोष गर्नुहुन्छ। आफ्नो पार्टीको मन्त्री जसले सार्वजनिक मञ्चमा गएर हिंसा भड्काउने किसिमको अभिव्यक्ति दिनुहुन्छ, उहाँहरूलाई कारबाही गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गर्नका लागि तपाईँहरूले समय पाउनुहुन्न कि? यो गम्भीर विषय होइन? तपाईँहरूले लोकतन्त्र जोगाउनुहुन्छ भनेर जनताले, संविधान जोगाउनुहुन्छ तपाईँहरूले भनेर जनताले विश्वास गर्ने आधार कहाँ रह्यो? अनि यो विशिष्ट परिस्थितिमा हामी यो मिटिङ गर्न हामीले ढिलो भएको हुनाले हाम्रो केही कमजोरी देखिएको छ, त्यसलाई मैले अन्यथा मान्दिनँ। तर यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। गम्भीरतापूर्वक छलफल गरेर आवश्यक निर्णय हामी गर्छौँ। किन पार्टी हो, प्रणालीभित्र त जानु पऱ्यो। मैले व्यक्तिगत मात्रै भन्नु भयो भने मेरो विचार फरक हुनसक्छ, तर अहिले मैले त्यसरी भन्न मिल्दैन भनेर हल पनि हुँदैन। त्यसैले पार्टीको बैठक बसेर यसबारे आवश्यक निर्णय गर्छौँ। हामी लोकतन्त्रको मूल्य मान्यता अनुरूपै हामी निर्णय गर्छौँ। हाम्रो पार्टी लोकतन्त्रलाई नै अझ बढी समृद्धिकरण गर्न चाहन्छ। त्यस अर्थमा हामी अरूभन्दा पछि हुँदैनौँ। मैले यसरी बुझ्दा हुन्छ यो त एउटा प्रतिनिधि घटना भयो। यस्ता खालका घटना वा मुद्दाहरूमा पार्टीभित्र बेमेल हुन्छ, असहमति हुन्छ वा यस विषयमा घनीभूत बहस हुन सक्दैन। यस्तै विषयहरूमा पार्टी अलमली राखेका कारण यो सरकारको डेलिभरी कमजोर भयो भनेर बुझ्दा हुन्छ। गठबन्धनका सबै पार्टीहरूभित्र यस्तै नै चलिराखेका छ नि, होइन?
हो हामी पर्फेक्ट छैनौँ, त्यो कुरा बिल्कुल सही हो। योभन्दा धेरै राम्रो हामी हुनुपर्थ्यो। हाम्रो जनताले हाम्रो पार्टीभन्दा धेरै राम्रो पार्टीको उहाँले चाहना राख्नुहुन्छ र त्यो हामीले सम्मान गर्नुपर्छ। त्यसैको निम्ति नै हामी अहिले हाम्रै पार्टीभित्र नै एउटा बहसमा छौँ, ताकि देशले जनताले अहिलेको युग अनुसारको एउटा वैकल्पिक राजनीतिक शक्तिमा हामीले आफूले रूपान्तरण गर्न सक्नुपर्छ। सकेनौँ भने जनताले हामीले पनि पाखा लाएर अगाडि बढ्छ भन्ने विषयमा हाम्रो छलफल भइरहेको छ। अलिकति समीक्षा गरिदिनुहोस् न। तपाईँ त प्रधानमन्त्रीका रूपमा पनि काम गरिसक्नु भएको, अर्थमन्त्रीका रूपमा त तपाईँ प्रशंसित पनि हुनुहुन्छ। कतिपयले आज पनि तपाईँलाई फेरि अर्थमन्त्री भइदिए हुन्थ्यो डाक्टर भट्टराई भनेर कामना गर्नेहरू पनि अझै पनि छन्। त्यस नाताले गठबन्धनको एकजना जिम्मेवार नेता हो त्यो मान्दा मान्दै पनि अलिकति बाहिर निस्केर हेरौँ न। शेरबहादुर देउवा नेतृत्वको सरकारले जुन दाबीहरू पेश गर्यो 6 महिनामा हामीले यसो गरौँ उसो गरौँ भनेर, त्यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? होइन, त्यो त निरन्तरतामा नै भइराखेको कुरा मैले अहिले नै भनिसकेँ। त्यो उत्पाद धेरै गर्न त सम्भव थिएन होला, तर केही न केही नयाँ चिज गर्न सकिन्थ्यो। त्यसमा हामी जस्तै के गर्न सकिन्थ्यो, के गर्न सकेन, म क्याटेगोरिकली नै जान खोजेँ। होइन, जस्तो पहिले त यो सुशासनको क्षेत्रमा केपी ओलीले 3 वर्षमा जसरी भतभङ्ग पारेर सबै विधि विधान पद्धति मिचेर उहाँले कुशासनको चाहिँ ठुलो मिसाल खडा गर्नुभएको छ, त्यसलाई सच्याउने दिशातिर जान सकिन्छ। उदाहरणको निम्ति उहाँले यो संवैधानिक आयोगहरूको निम्ति संविधान परिषद लगायतका अङ्गहरूलाई पनि उहाँहरूले भत्काएर जसले अपाङ्ग बनाएर चाहिँ उहाँले राख्नु भएको छ, त्यसलाई सच्याउनेतिर जान सकिन्थ्यो। कि संवैधानिक आयोग र अङ्गहरू जुनले कमजोर भएका छन् त्यसलाई सबल बनाएर लिएर जाने, भ्रष्टाचारका जुन थुप्रै मिसालहरू केपी ओलीले खडा गरेर जानुभएको थियो, पहिलेका सरकारले पनि जुन गरेका थिए तिनको छानबिन गर्ने र यी आयोगहरू मार्फत चाहिँ दह्रो ढङ्गले अगाडि बढ्ने कामहरू हुन सक्थ्यो। त्यसमा पनि हामी ढिलो भइरहेका छौँ। र आर्थिकै क्षेत्रका विषयमा पनि किन जनता यो कोरोना महामारीबाट धेरै अर्थतन्त्र थिलथिलो छ, जनताको जनजीवन पनि अस्तव्यस्त छ, यसको विषयमा पनि अझ तदारुकता साथ तयारीहरू गरेर हामी बेलैमा हामी जान सकिन्थ्यो। त्यसमा पनि हामी चुकेका छौँ। अर्थतन्त्रलाई पनि एउटा नयाँ गति र लय दिनको निम्ति यो आर्थिक नीतिहरूमा केही महत्त्वपूर्ण सुधारहरू गर्ने दिशातिर जान सकिन्थ्यो। हुन त बजेट पहिले नै पेश भइसकेको थियो, त्यसले गर्दा त्यसभित्र रहेर काम गर्ने बाध्यता त छ, तर हामीले चाहिँ अर्को पूरक बजेट ल्याएर जान पनि सकिन्थ्यो। त्यो ढङ्गले पनि हामी सोध्न सक्थ्यौँ, त्यता पनि हामी जान सकेनौँ। यस अर्थमा चाहिँ अब हामीले गर्न सकिने जति काम गर्न त सकेनौँ, तैपनि फेरि यसको चाहिँ थोरै मैले अहिले पनि सङ्केत गरेँ, यति धेरै भत्किएको थियो र फेरि गठबन्धनका पार्टी र नेताहरू पनि यसको निम्ति मानसिक रूपमा तयार भएका थिएनन्। आकस्मिक रूपमा जिम्मेवारी लिनुपर्दा आफै लयमा आएर सम्हाल्न नसकेको अवस्था जस्तो पनि मलाई लाग्छ। र अर्को कारण चाहिँ फेरि दलहरू आफ्नै पार्टीभित्रका आन्तरिक अधिवेशनहरूमा पनि रमुलिने अवस्था पनि रह्यो। यी विविध कारणले गर्दा सोचे जस्तो चाहे जस्तो गर्न नसकेको कुरा चाहिँ सत्य हो। म केही राष्ट्रिय मुद्दाहरूमा अल्मलिएको देख्छु। मैले मात्रै होइन, देशले तपाईँहरू अल्मलिएको देखिराखेको छ। सीमाका विषयमा सरकारको अभिव्यक्ति कति निम्छरो? तपाईँ भइदिएको भए त चर्केर बोल्नुहुन्थ्यो होला है? होइन, म चर्केर ठुलो स्वरले कराउनेमा विश्वास गर्दिनँ। मैले एउटा कुटनीतिक एक्ज्याक्टली मैले भन्न खोजेको त्यो चर्किने पद्धति प्रक्रियाभित्रबाट प्रक्रियाबाट जे गर्न सकिन्थ्यो त्यो गर्नुहुन्थ्यो होला नि, कि यस्तै नै गर्नुहुन्थ्यो? यहीँनिर प्रेसको कन्जम्सनका लागि मात्रै हामी त्यही कुरामा अडिग छौँ भन्ने मात्रै? अब मेरो त हेर्नुहोस्, यो थुप्रै कुराहरूमा मेरा दलहरूसँग नेताहरूसँग मेरा विमति छन्। सरकार बाहिर भएको बेलामा राष्ट्रियताका चर्का डङ्का पिट्ने, सत्तामा गएपछि चुपचाप लाएर चाहिँ तपाईँले सङ्केत गरे जस्तै गरेर बस्ने जुन प्रवृत्ति हिजोदेखि छ, त्यसलाई हामीले तोड्न सक्नु पर्थ्यो। तपाईँ दोष लगाउनुहुन्छ अघिल्लो सरकारलाई? होइन, विगतदेखि नै हाम्रो जुन अनि सबैले त्यही गरे, यसो नगरौँ भन्ने मेरो भनाइ। म त के भन्छु भने यो ठुला छिमेकीहरू आज के गर्नु पर्थ्यो? होइन, आज के गर्नु पर्थ्यो भने पहिले विश्वमा जुन नहाको ठुलो परिवर्तन आयो, चीन पहिलो शक्ति बन्नेतिर उन्मुख हुँदै गइरहेछ, विश्व महाशक्ति बनिसक्यो, भारत पनि एउटा विश्व महाशक्ति बन्ने क्रममा प्रतिस्पर्धामा छ। यी दुईटा शक्तिहरूको र अमेरिका समेतको जुन खिचातानी यो क्षेत्रमा पर्दैछ, यसको निम्ति त एउटा राष्ट्रिय स्तरबाट हामीले एउटा सहमति बनाउनु पर्दैन। जबकि हामी एउटा एमसिसी पास गर्ने नगर्ने, अब यो एउटा चाहिँ सम्झौता कसैसँग चाहिँ गर्ने नगर्ने र सीमा सम्बन्धी कुरामा बोल्ने कि नबोल्ने भन्ने विषयमा झगडा गरेर अंश भने समग्रमा सोचौँ न।
हाम्रो यो भूराजनीतिक जुन बलियो परिविधि छ यस्तो अवस्थामा हामी कसरी जाने, राष्ट्रिय नीति के, यो पार्टी र व्यक्तिको नीति होइन देशको नीति हुनु पर्यो नि। हो त्यो बनाउनुतिर म जान्थेँ। त्यो राष्ट्रिय नीति के हो त? छैन होइन त्यो हो, त्यो बनाउनुको निम्ति पहिले चाहिँ नेतृत्वले मैले प्रस्ताव राख्थेँ म अवधि अब यसरी जानुपर्छ, संसार यसरी बलिएको छ, छरछिमेको शक्तिसँग यसरी फेरिँदैछ, हाम्रा चाहिँ तपाईँहरूको गठबन्धनको बैठक त बसिराखेकै हुन्छ नि, हरेक दिन जसो सप्ताहमा गठबन्धनका नेताहरूको भेटघाट भइराखेको हुन्छ, बैठक बसिराखेको हुन्छ। चुनावका बारेमा तपाईँहरू परामर्श गर्नका लागि त बस्नुभयो, तर यस्ता खालका मुद्दाहरूमा तपाईँहरू बसेको र ठोस निर्णय गरेको खासै सुनिएन। हो त्यो त जान सकेको छैन। हो यही विषय मैले सुरुदेखि पनि उठाइरहेको छु, किनकि हाम्रा पार्टीका आन्तरिक बैठक र भेलाहरूमै समय बितेर गयो नि त हाम्रो, त्यो कारणले गर्दा हुन सकेन। तर अब पनि मैले दुई तिनवटा कुरा भने, एउटा यो राष्ट्रियता विदेशी नीतिको विषयमा राष्ट्रिय नै एउटा नीति बन्नुपर्छ, दलको नीति होइन, व्यक्तिको नीति होइन, देशको नीति बन्नुपर्छ। अर्को चाहिँ यो देशको जुन जातीय क्षेत्रीय विविधता छ, संघीयता जुन ढाँचा छ, यसको विषयमा एकरूपता हाम्रो हुनुपर्छ, यस निमित्त एउटा हाम्रो नीति हुनुपर्छ। तेस्रो कुरो विकास सम्बन्धी नीति। नेपालको चाहिँ यस्तो गरिबी र बेरोजगारीको अवस्था हामी छौँ, विश्वको तन्नम देशमध्येमा हामी अहिले पनि गनिन्छौँ। यसबाट निस्किएर देशलाई समृद्ध, छोटो अवधिमा समृद्ध बन्ने राष्ट्रिय विकास नीति के, यी तीनटा कुरा, कमसेकम यी तीनटा कुरामा राष्ट्रिय नीति बनाउन चाहिँ प्रयत्न गर्थेँ मैले भन्ने मलाई लाग्छ, जुन गठबन्धनले गरिराखेको छैन। यो शक्ति सन्तुलनको कुरा, विदेश नीतिको कुरामा त एउटा कुरा भयो, तर देशभित्रकै मुद्दाहरूमा पनि गठबन्धन दल एकमत हुन सकेन, बोल्न सकेन, न्यायालयको विवादमा चुँ गर्न सकेन गठबन्धनले, आवश्यक पनि ठानेन। हो हामीले सक्नु पर्थ्यो, हामी नसकेको यो जुन ठुलो विकृति विसङ्गति जुन देखिएको छ त्यसलाई हल गर्नेतिर हामी जानु पर्थ्यो। त्यसमा हामी चुकेका छौँ, किनभनेदेखि सबैतिर भत्ताभुङ्ग भएको हुनाले एउटा चलाउँदाखेरि जम्मै भत्किन्छ कि भन्ने डरको कारणले गर्दा पनि हो। त्यो भत्ताभुङ्ग हुने भन्ने डर न्यायालयभित्रको विवादमा यदि गठबन्धनका नेताहरूले वा गठबन्धनले कुनै हिसाबले चलाउन खोजेको भइदिएको भए गठबन्धन भत्किने र गठबन्धनभित्र रहेका कतिपय नेताहरूको मुद्दा मामिलाहरू फेरि गिउतिएर आफैमाथि अर्घेलो पर्न सक्ने डरका कारण पनि न्यायालयका विवादमा नेताहरूले छुन पनि चाहेनन्, बोल्न पनि चाहेनन्। त्यस्तो लाग्दैन। जस्तो मलाई म त हाकाहाकी भनिरहेको छु नि, मलाई बेला बेला भन्नु त छानबिन गर्नु, मुद्दा चलाउनु, मलाई दण्डित गर्नुहोस्, मलाई दण्डित गरेर देशमा न्याय व्यवस्था लोकतन्त्र बलियो हुन्छ गराउनु, म तयार छु त भनिरहेको छु मैले नि। त्यसैले व्यक्तिगत कारणले गर्दा चाहिँ होइन, यो प्रणाली हाम्रो कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको सम्बन्ध जसरी भत्ताभुङ्ग भएर बस्यो र पछिल्लो चरणमा संसद पनि अवरुद्ध छ, न्यायालय पनि अवरुद्ध भएर बसिएको छ, कार्यपालिकाभित्र नि गठबन्धन सरकारको चाहिँ पार्टीको भित्रको खिचातानले गर्दा गति लिन सकेको छैन। यो सबैतिर जेलिएको अवस्थामा हामीले गति लिन नसकेको मैले भन्न खोजेको त्यहाँ हो। नै प्रतिपक्षी दलले लगाएको आरोप कतिपय हकमा सही पनि लाग्छ। आफैले सम्झौता गरेर हस्ताक्षर गरेको एमसीसी सम्झौताका बारेमा त्यो सम्झौता अध्ययन गर्न फेरि आफैले कार्यदल गठन गर्नुपर्ने, जुन कार्यदलले फेरि निकै दिनपछि पनि जुन कार्यदलमा रहेका सदस्यहरूले बारम्बार अध्ययन गरेका छन् र यस्तै खालको कार्यदलमा बसिसकेका छन्, उनीहरूले अध्ययन गरेर निष्कर्ष पनि दिन नसक्ने भनेर आरोप लगाउने। होइन, उहाँलाई भन्ने अधिकार छ, त्यो त हामीले भन्ने हो। बाबुराम भट्टराईलाई चाहिँ भन्ने अधिकार छ, केपी शर्मा ओलीलाई त्यो अधिकार छैन, किनकि उहाँले 3 वर्ष सालले के गर्नुभयो त उहाँले फटाफट अगाडि बढावा हुन्थ्यो नि त। अब तपाईँहरूले 16 गते संसदमा टेबल गर्दै हुनुहुन्छ। अहिले हामीले त एउटा राष्ट्रिय सहमति बनाएर यसलाई अगाडि बढाउँछौँ, बढाउनुपर्छ भन्ने मान्यतामा राख्छौँ। मेरो सब विचार सबैलाई थाहा छ। के हुन्छ संसदमा टेबल भइसकेपछि के हुन्छ भन्ने एउटा अनुमान छ। तपाईँ त एमसीसीको करिब पक्षमा बोलिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ। संसदमा टेबल भइसकेपछि यो एमसीसी कसरी अगाडि बढ्छ भन्ने जनचासो छ। होइन, यो त पहिले त गठबन्धनभित्र नै हामीले छलफल गरेर सहमति नै जुटाउँछौँ, जुट्छ भन्ने मलाई विश्वास छ। कसरी जुट्छ? अरू कुरामा अल्झिएर बस्यो, जुटेन छ भने पनि उहाँले फरक मत राख्न पाउनुहुन्छ। एमसीसीको लाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, किनकि देशले नै कसैसँग गरिसकेको जुन सम्झौता छ त्यसलाई संसदमा टेबलै नगरिकन राख्नु मिल्दैन। संसदले अस्वीकार गर्न सक्छ नि त, के भयो कि लोकतन्त्र अस्वीकार हुनसक्छ। अमेरिकामा पनि थुप्रै चिजहरू उहाँले सिनेटमा राख्नुहुन्छ, कोही सिनेटमै फेल भएको हुन्छ, कोही कतै फेल भएको हुन्छ। त्यसले लोकतान्त्रिक ढङ्गले हामी जाने हो, त्यसलाई चाहिँ हामीले ढिलो गर्नु हुँदैन। संसदले पास गर्छ? पास गरोस् भनेर हामी प्रयत्न गर्छौँ, म चाहिँ प्रयत्न गर्छु। गठबन्धनका सबै दलहरू पास गर्ने मतमा रहन्छ? अब हामी छलफलमै छौँ त्यो विषय, सबै बारे त म भन्न सक्दिनँ, तर मेरो चाहिँ विश्वास के छ भने गठबन्धनका दलहरू त्यसमा सहमत हुन्छन्। कथम कदाचित सहमत हुनु भएन भने पनि लोकतान्त्रिक प्रक्रिया पुरा भएपछि विश्वले बुझ्छ, त्यसलाई चाहिँ हामीले लुकाएर राख्नु हुँदैन।
त्योभन्दा पहिला त संसदै चल्नु पर्यो, प्रतिपक्षी दललाई संसदमा नाराबाजी नगर्नका लागि, अवरोध नगर्नका लागि तपाईँहरूले मनाउनु पर्यो। होइन, उहाँले जबरजस्ती गर्नुहुन्छ भने त्यसको निकास खोज्नुपर्छ। यसो जबरजस्ती गरिनलाई लोकतन्त्रमा विधिसम्म ढङ्गले ठेगान लाउनुपर्छ र हाम्रो विधि कहाँ चुकिया छ, नियम ऐनमा नियमावलीहरूमा कमजोरी छन् भने सच्याएर पनि उहाँहरूलाई चाहिँ मनाउने कोसिस गर्ने, मान्नु भएन भने विधिसम्म ढङ्गले उहाँले कारवाही गरेर जाने पनि आँट गर्नुपर्छ। त्यो कारवाहीका बारेमा छोटोमा बताइदिनुहुन्छ, त्यसपछि हामी अर्को विषयमा जान्छौँ। तपाईँले भन्नुभएको शब्द बडा रोचक लाग्यो, विधिसम्म ढङ्गले ठेगान लगाइदिनुपर्छ भनेको के? होइन, यो त सुन्नु न, लोकतन्त्र भनेको त बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष हो नि त। त्यसमा केपी शर्मा ओलीले भन्ने गर्नुभयो अरे उहाँको ओठे भक्ति नै सही, जुन बहुदलीय जनवाद भन्नुहुन्छ, बहुदलीय जनवादमा पनि बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष भन्नुभएको छ। यदि अल्पमतले चाहिँ सरकारी चल्न नदिने, संसदीय चल्न नदिने हटेर ढिपी कसिराख्यो भने चाहिँ त्यसलाई चाहिँ सही छुट दिएर जान सकिन्छ। त्यसलाई कुनै विधिले बाँध्नु पर्दैन। सबैभन्दा ठुलो शक्ति त उही नै हो नि। ठुलो र सानोको प्रश्न बहुमत होइन नि, बहुमत होइन, बहुमत गठबन्धनले पनि त सरकार चलाउन पाउँछ संविधान अनुसार त। उसो त प्रतिपक्षी दलले पनि हामीले विधिकै कुरा गरिराख्या हो भन्छ। होइन, अवरोध गर्न पाइन्छ, उहाँले बोल्न पाउनु पर्यो। बोल्न रोकिएको भए कुरा हुन्थ्यो, संसदमा बसेर 10 घण्टा भाषण गरे। संसदीय व्यवस्थाको विधिकै लागि हामी सङ्घर्ष गरिरहेका हौँ। होइन, विधि त रोक्ने भन्ने विधि हुँदैन। संसदीय व्यवस्थाभित्र त पार्लियामेन्टमा बोल्न पाउने उहाँहरूको विधि हो। सङ्घर्षको विधि त के हुन्छ र? हो त्यही हो, त्यहाँ विधि राख्ने, तर्क गर्ने, तर्क नभए बहिष्कार गरेर हिँड्ने, जनता बिचमा जाने, हामीले यसो भनेको भन्ने हो। तर संसद चल्न दिन्न भन्न पाइँदैन। उहाँले संसद चल्न दिन्न भनिराख्नु भएको छ। त्यो संसदीय लोकतन्त्र विरोधी कुरा हो। कस्तो विडम्बना है, तपाईँहरूले यति जोडबल गरेर सङ्घर्ष गरेर संसद बिउताउनु भयो, संसद बिउत्यो, आज संसद चलिराखेका छैन, न्यायालयको स्थिति यस्तो छ, सरकार आफै ढुनमुनिएको छ। कोरोना महामारीको यो उत्कर्षका बेलामा न खोप अभियान तीव्र छ, न परीक्षण तीव्र छ। स्वास्थ्यकर्मीहरू हरेक दिन तीव्रतर रूपमा धेरैभन्दा धेरै स्वास्थ्यकर्मीहरू सङ्क्रमित भइरहेका छन्। अनि जोर बिजोर जस्ता अवैज्ञानिक तौर तरिकाहरू अपनाएर रोकथाम र नियन्त्रण गर्ने भनेर दाबी गर्छ। स्वास्थ्य मन्त्री आफै जिल्ला जिल्ला दौडामा पुगेर अहिले आइसोलेसनमा हुनुहुन्छ। सिंहदरबारभित्र मन्त्रीहरू नै छिर्ने नछिर्ने स्थिति छ। कर्मचारीहरू त्राहिमाम छन्। देशका 77वटै जिल्लामा जिल्ला प्रशासन कार्यालयहरूले सेवा राम्रोसँग दिन सकिराखेका छैनन्। यो विडम्बनापूर्ण स्थिति भएन? जनताले सरकार कहाँ छ भनेर खोज्नुपर्ने स्थिति। अस्ति टेलिभिजनमा प्रधानमन्त्री आइसकेपछि मात्रै ए हो कि क्या हो भन्ने स्थिति भयो। हो, मैले सुरुमा नि तपाईँले भनेको छैन, हामीले मानसिक भौतिक ढङ्गले तयारी भयो भने गठबन्धनले यो जिम्मेवारी वहन गर्नको निम्ति तयार हुन्छ नि। जस्तै चुनाव जितेर आएको भएदेखि पहिलेदेखि सोध्थ्यो हामी चल्नुपर्छ भन्ने हुन्थ्यो। अब चाहिँ उहाँहरूको चाहिँ कुबुद्धिले गर्दा बिचमा जिम्मेवारी आयो र गठबन्धन दलका नेताहरू र सरकार सञ्चालन गर्नेहरू मानसिक ढङ्गले पनि सायद उहाँहरू तयार हुनु भएन, एउटा बाटो। दोस्रो चाहिँ उहाँको आन्तरिक अधिवेशनहरूमा पनि लामो समयसम्म बित्यो। त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो परिणाम देखियो राम्रो। यस्तो स्थितिमा प्रधानमन्त्रीले 6 महिनामा हामीले केही गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ, आगामी दिनमा हामी प्रयत्न गर्छौँ भन्ने कि आर्थिक स्थिति सुधारको स्थितिमा छ भनेर ढाँट्ने, विकास निर्माणका कामहरू एकदमै राम्रोसँग भइरहेको छ भनेर ढाँट्ने? केही नै नभए पनि यो पर्याप्त छैन भन्नुपर्छ। खै उहाँको आफ्नो भाषा, आफ्नो भाषा हुन्छ, मैले बोलिदिनु त भएन, मेरो नै गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ। तर म भएको सायद अलिक फरक भाषामा बोल्थेँ होला, उहाँको आफ्नो शैली भयो, त्यो बारे मैले टिप्पणी। भाषा पनि त्यही नै छ, शैली पनि त्यही नै छ, हामीले राम्रो गरिरहेका छौँ भनेर ढाडस दिने प्रयत्न गर्नुभयो। जबकि 5 वर्ष बितेको 5 वर्षको सबैभन्दा खराब स्थितिमा छौँ नि हामी, त्यो त मान्नुहुन्छ। विकास निर्माणको गति अगाडि बढेको छैन भन्ने मान्नुहुन्छ। सर्भिस डेलिभरी भत्ताभुङ्ग छ भन्ने मान्नुहुन्छ। अनि त्यसैले उहाँको शैली त्यो भयो। यदि मेरो नेतृत्वमा भएको भए म भए यो संरचनात्मक कारणले गर्दा हाम्रो समस्या यस्ता छन्, यसले गर्दा यस्तो चाहिँ दुष्परिणाम प्राप्त भइरहेछ, यो चाहिँ ठिक छैन, यसलाई सच्याउनलाई अब यसो गर्नुपर्छ, हामी प्रयत्नशील छौँ, ढिलो भएकोमा हामी क्षमा प्रार्थी छौँ, अगाडि जानको निम्ति हामीलाई साथ सहयोग दिनुहोस्, अब हामी यसरी जान्छौँ भनेर प्रस्तुत गर्न सकिन्थ्यो। सायद मैले भएदेखि गरेँ, यो आफ्नो तपाईँ यसो भन्नुहुन्छ, मैले भइदिएको भए यसो गर्थेँ भन्नुहुन्छ। तर तपाईँको पार्टीभित्र नै बहस भइराखेको छ, त्यसलाई विवाद हो कि बहस हो कि के भन्ने? तपाईँको पार्टी हाम्रो बहस हो, के बहस हो यो? के चलिराखेको छ? तपाईँलाई फेरि राष्ट्रिय सङ्घीय परिषद अध्यक्ष भनेर भनिएको छ, तपाईँलाई कार्यकारी अध्यक्ष चाहिएको भनेर
बाहिर सुनिन्छ तपाईँहरूले लफडा गर्नुभयो अरे, उपेन्द्र यादवले एकलौटी गर्नुभयो, मन्त्री पठाउने कुरामा पनि उहाँको एकलौटी रह्यो अरे भन्ने कुरा सुनिन्छ, जुन कुरा तपाईँलाई चित्त बुझाएको छैन भन्दै हुनुहुन्छ। पार्टी फेरि फुट्ने हो? होइन, त्यो सत्य होइन। बाबुराम भट्टराई जति उसको क्षमता छ, अब उत्पाद गरौँ म भगवान हुँ भन्ने मेरो दाबी नै छैन। म साधारण मान्छे हुँ, गाउँबाट हुर्किएको, अलिकति के गरौँ भनेर लागेको मान्छे, गर्दै आएको छु। तर मेरो त्यस्तो निजी आकाङ्क्षा केही पनि थिएन, छैन। तपाईँहरू सबैको सद्भावले प्रधानमन्त्री जस्तो जिम्मेवारी पुर्याइदिनु भयो, त्यो नै मलाई पर्याप्त छ। अहिले चाहिँ हामीले चाहिँ देशमा यो जुन परम्परागत एउटा उदारवादी लोकतन्त्रमा आधारित पार्टी, मुख्यतः जो नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ नेपालमा र विश्वभरि छन्, र अर्को चाहिँ जसले चाहिँ एउटा स्वतन्त्रताको पक्षधरता लिन्छ, यो एनलाइटन फिलोसफीको कुरा गर्ने हो भने लिबर्टीको कुरा गर्छ, एउटा त्यो धारको पार्टी। अर्को चाहिँ समानता भनेर मार्क्सेली समाजवादको बाटो लिएर एउटा चरम निरङ्कुश सर्वसत्तावादी प्रणालीमा चाहिँ पतन हुनुभएको कम्युनिस्ट धार, जुन दुईटा मूल धारहरू छन्, यसको विकल्पमा स्वतन्त्रता, समानता र समृद्धि सहितको एउटा वैकल्पिक शक्ति बनाउनुपर्छ भनेर हामी हिँडेको। यही क्रममा नै अहिले हामीले केही वर्षदेखि विभिन्न प्रयोग गरिरहेका छौँ। पहिले नयाँ शक्ति, त्यसपछि समाजवादी पार्टी, त्यसपछि जसपा, जुन गरिरहेका छौँ अहिले प्रयोगमै छौँ। त्यसले अलिकति लय नसमातेको हो। र अहिले हाम्रो पार्टीभित्र बहस भनेको चाहिँ वैचारिक ढङ्गले हामी कसरी उदारवादी पार्टी र साम्यवादी पार्टीभन्दा अगाडि बढेको नयाँ ढङ्गको समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवादी विचारको पार्टी बन्ने भन्ने एउटा बहस हाम्रो त्यो छ। दोहोरो सङ्गठनात्मक ढङ्गले विगतका पार्टीहरू जसरी एउटा एकल व्यक्तिको वर्चस्व रहेको, अत्यन्त निरङ्कुश प्रकृतिको, एउटा जातिको, एउटा लिङ्गको मात्रै वर्चस्व भएका पार्टी बने, त्यसरी चाहिँ सही अर्थमा लोकतन्त्रको अभ्यास हुन सकेन। त्यसले अब साङ्गठनिक ढङ्गले पनि हामीले पार्टीमा कार्यकर्तालाई सार्वभौम बनाउने, नेतृत्व चाहिँ समावेशी र सामूहिक ढङ्गले लिएर जानुपर्छ भन्ने अर्को हाम्रो दोहोरो चाहिँ बहस छ। र ठोस रूपमा भन्दाखेरि चाहिँ हाम्रो पार्टी त हिमाल पहाड तराई मधेसका मधेसी, थारू, आदिवासी जनजाति, खस-आर्य, महिला, दलित यी मुख्य क्लस्टरहरूको चाहिँ प्रतिनिधित्व गर्ने, सहभागिता रहने हाम्रो पार्टी हो। तर अहिले हाम्रो पार्टीको नेतृत्व र प्रणाली त्यो झल्किरहेको चाहिँ छैन। त्यसो भएको हुनाले अहिलेकै पार्टीको विधानभित्रबाट पनि पार्टी नेतृत्वलाई बढी समावेशी बनाऊँ, जहाँ चाहिँ मधेसी अनुहार देखियोस्, जनजाति अनुहार देखियोस्, खस अनुहार देखियोस्, महिला अनुहार देखियोस्, दलित अनुहार देखियोस् भन्ने विषयमा चाहिँ हाम्रो अहिलेको बहस हो। यसलाई म अलिकति डिकोड गर्छु मेरो भाषामा। जसपाभित्र अध्यक्ष उपेन्द्र यादवले एकलौटी गर्नुभयो, उहाँले लोकतान्त्रिक तरिकाले पार्टी चलाउनु भएन, समावेशी नेतृत्व पनि भएन, त्यसकारण 3 अध्यक्षसम्मको विकल्पमा हामी जान सक्छौँ भनेर तपाईँहरू बहस गर्दै हुनुहुन्छ। म सही? होइन, 3 अध्यक्ष भन्ने खास छैन। मैले सुरुदेखि नै नयाँ शक्ति हुँदै सपा र जसपा बन्ने क्रममा नै मेरो एउटा प्रस्तावना के थियो भने अहिलेसम्म भएका पार्टीहरू बढी चाहिँ एउटा पहाड केन्द्रित र पुरुष केन्द्रित पार्टी भए, चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट पार्टी। अरू क्षेत्रीय पार्टी त स्वतः आफ्नो क्षेत्रअनुसारको हुने भए, मधेसको पार्टी मधेसी बाहुल्य, थारूको पार्टी थारू बाहुल्य हुने नै भए, जनजातिको चाहिँ अब जनमुक्ति पार्टी जनजातिको मात्रै हुने भयो। तर नेपालमा चाहिँ मधेसी, थारू, आदिवासी जनजाति र खस-आर्य मुख्य 3टा जातीय जुन क्लस्टर छन्, जसको करिब 1/3 जनसङ्ख्या छ, तिनको प्रतिनिधित्व गर्ने पार्टीको चाहिँ नेतृत्व प्रणालीमा यी 3वटैको अनुहार देखिँदा चाहिँ राम्रो हुन्छ। यो फरक पार्टी हुन्छ, समावेशी पार्टी हुन्छ र सही अर्थमा राष्ट्रिय पार्टी हुन्छ। यसको विधि खोजौँ भन्ने मेरो सुरुदेखिको प्रश्न हो। के हो त? त्यसले यसको निम्ति एउटा अध्यक्ष मण्डल बनाएर जाने विधि हुन्छ। अर्को जुनमा चाहिँ यी 3 विभिन्न क्लस्टरका मान्छेहरू रहन्छन्, एउटाले एकचोटि प्रमुख अध्यक्ष मण्डलको अध्यक्ष हुन्छ, अरू सदस्य रहन्छन्, छलफल गर्छन् र सकेसम्म सहमति कार्यकारीका रूपमा उपेन्द्र यादवको नेतृत्व चाहिँ अहिलेका लागि तपाईँहरूको लागि चित्त बुझ्दो भएन भन्ने अर्थमा बुझ्दा पनि हुन्छ। त्यस अर्थमा होइन, यो धेरै पहिलेको बहस हो कि धेरै पहिलेको बहस हो। उहाँ व्यक्तिगत दोष होइन यो। एउटा त तपाईँले कसरी भन्नुभयो नि, एउटा चाहिँ यसरी चाहिँ अध्यक्ष मण्डलको तरिका हुनसक्छ, अर्को विभिन्न प्रकृतिका कार्यविभाजन गरेर विधानमा नै लेखेर जो पदहरू विभाजन गर्ने, त्यसमा चाहिँ क्लस्टरबाटै यो फलानु पदमा चाहिँ यी एउटा मधेसीबाट निर्वाचित भएर आउनेछ, यसमा चाहिँ जनजातिबाट आउनेछ, यसमा चाहिँ खसारे भएर आउनेछ र निर्णय गर्दा सामिलले गर्छन् भन्न पनि सकिने भयो। यस्तो कुनै विधि खोजौँ भन्ने हाम्रो बहस, व्यक्तिको कुरा होइन। बाबुराम उपेन्द्र त्यो विधि भेटिएन, पार्टीभित्र तपाईँहरूको बहसले खास निचोड दिएन भने अब तपाईँले भने जस्तै अर्को प्रयोगका रूपमा फेरि पार्टी अलग भएर होइन, त्यो प्रयोग
होइन भर्खर हाम्रो कार्यकारिणी समितिमा छलफल गरेका छौँ, फेरि केन्द्रीय समिति हाम्रो छलफल हुन्छ, भोलि अधिवेशन हाम्रो छलफल हुन्छ, यसरी जान्छौँ। हामीले यही पार्टीलाई नै त्यो दिशातिर लिएर जाने हाम्रो प्रयत्न हो। यो पार्टीलाई टुटफुट गर्ने, एउटा व्यक्ति नेतृत्व परिवर्तन गर्ने भन्ने होइन। जाँदा जाँदै यो प्रश्न त्यति धेरै तपाईँ रुचाउनुहुन्न होला, तर तपाईँलाई सोधिराख्छन्। गठबन्धनमा तपाईँहरू काँधमा काँध मिलाएर अघि बढिराख्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीलाई पुरानै स्वरूपमा ल्याउनुपर्छ भन्ने खालको अभिव्यक्तिहरू बारम्बार दिएको सुनिन्छ। उहाँलाई छोडेर हिँड्ने मोहन वैद्य, विप्लव, तपाईँ लगायतका नेताहरूलाई सँगै ल्याउँछौँ हामी भनेर दाबी कसिराख्नुहुन्छ। तपाईँलाई कुनै समयमा म फेरि माओवादीमा जोडिन्छु वा उहाँ तपाईँसँग जोडिनुहुन्छ भन्ने कुनै बिन्दुमा लाग्छ? अनि बाबुराम भट्टराई सत्य न्यायको पक्षमा निरन्तर अग्रगामी दिशामा हिँडेको मान्छे अहिले पछाडि फर्किया। तपाईँले मेरा कमजोरी भयो होला नि, तर कहिले पछाडि फर्किया छैन। त्यसरी अगाडि बढेको मान्छे पछि फर्काउँदैन, बरु पछाडि छुटेको मान्छे अगाडि आयो भने भेटघाट हुनसक्छ, तर अगाडि गएको मान्छे पछाडि फर्केर बाबुराम भट्टराईले चाहिँ त्यस्तो हरकत गर्दैन। सहितको एउटा चाहिँ नयाँ विचार बोकेको वैकल्पिक शक्ति चाहिन्छ भनेर हिँडेको मान्छे अब फेरि फर्केर यी कुनै मध्ये धारमा बाबुराम भट्टराई फर्काउँदैन। यसमा ढुक्क रहनुभयो हुन्छ। र सँगै अन्तिममा प्रसङ्ग आउने बित्तिकै तपाईँको गठबन्धनमा रहेका दलहरू नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनमोर्चा, माओवादी केन्द्र, स्पिड मिल्छ? सबभन्दा बढी राम्रो स्पिड कसको छ? सबैलाई एकअर्काको अस्तित्व नभइकन, एकअर्काको बुई नचढिकन कुनै पनिले आफ्नो अस्तित्व जोगाउन सक्ने स्थितिमा छैनन् जसपा आफै पनि? त्यस्तो छैन, त्यो होइन। अहिले त हामी यो प्रतिगमन विरोधी जुन मोर्चा गठबन्धनको रूपमा यो आएको हो, केपी ओलीले जसरी चाहिँ यसलाई पुरै भाताभुङ्ग पार्न खोजे, त्यसलाई रोक्नको निम्ति बनेको चाहिँ एउटा यो लोकतान्त्रिक प्रगतिशील गठबन्धन हो। यो रहन्छ र हाम्रो चाहना चाहिँ जबसम्म यो प्रतिगमनको खतरा रहिरहेको छ विभिन्न ढङ्गले, त्यति बेलासम्म यो गठबन्धन रहनुपर्छ र निर्वाचनसम्म पनि सम्भव भएसम्म हामी सँगै जानुपर्छ भन्ने नै हाम्रो समझदारी छ। व्यक्तिगत रूपमा म पनि त्यसैको पक्षधर हुँ। हस्, धन्यवाद यहाँलाई समय र संवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।